विश्लेषकहरूका अनुसार आजको चीनमा हरेक मिनेट 26 जना मानिस गरिबीको रेखाबाट बाहिर आइरहेका छन्। चीनले संसारकै सबैभन्दा ठूलो जनसङ्ख्यालाई गरिबी मुक्त गर्न केही व्यावहारिक कदम चालिरहेको छ। चीनमा गरिबी निवारणको यस्तो चमत्कार कसरी सम्भव भइरहेको छ त? यो चीनको राजधानी बेजिङसँग जोडिएको हफेई प्रान्तस्थित एक पर्यटकीय गाउँको दृश्य हो। यो गाउँमा पुरुषहरू विरलै भेटिन्छन्, महिलाहरू अतिथि सत्कारमा जुटेका हुन्छन्। पुराना घरको भग्नावशेषसँगै ठडिएका छन् 5 तारे सुविधाका होमस्टे, जहाँ व्यस्त बेजिङबाट 200 किलोमिटर दूरी पार गरेर पर्यटकहरू सुस्ताउन पुग्छन्। पर्यटकीय गन्तव्य लाइसेईकै अर्को स्थानमा पर्यटक लक्षित पसल, होटल तथा रिसोर्ट र आयमूलक व्यवसायमा विशेष गरी महिलाहरू नै जुटेका छन्। यो व्यवसायका लागि समूहमा आबद्ध महिलाले लघुवित्त मार्फत सहुलियत, कर्जा सुविधा पाएका छन्। चीन बङ्गुरको मासु सबैभन्दा बढी खपत गर्ने मुलुकमा पर्छ र उत्पादन वृद्धिका लागि व्यावसायिक बङ्गुर फार्म सञ्चालन गरिएका छन्, जसले उत्पादन, रोजगारी र आय वृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। गरिबी निवारणका लागि चीन सरकारले यस्ता कार्यक्रम देशका 51वटै प्रान्तमा सञ्चालन गरेको छ। मूलतः शिक्षा, स्वास्थ्य, जीवनस्तर सुधार र प्रकोप व्यवस्थापन मार्फत चाइना फाउन्डेसन फर पोभर्टी एलिभेसनले काम गरिरहेको छ। China Foundation is from 1989 and they focused on the four areas. One is health program. And one health program, education program, community livelihood program, and also the disaster relief program. 4 दशक अघिसम्म चरम गरिबीको चपेटामा रहेको चीनको चमत्कारिक विकासले चिनिया जनताको जीवनस्तर माथि उठेको मात्र छैन, अरू 1 दर्जन देशमा गरिबी निवारणका कार्यक्रम लागेको छ। गरिबी निवारणमा कम्तीमा 4 खर्ब रुपियाँ खर्च गरेको चीनमा हरेक मिनेटमा 26 जना मानिस गरिबीको सूचीबाट माथि उठ्ने गर्दछन्। अध्यक्ष माओ सेतुङको नेतृत्वमा अक्टोबर 1, 1949 मा जनगणतन्त्र घोषणा एवं कम्युनिस्ट पार्टी अफ चाइना (CPC) स्थापना भएको थियो। यही अक्टोबर 1 लाई नयाँ चीनको 70औं वर्षगाँठका रूपमा मनाएको चीनले 1 वर्षभित्र गरिबी निवारणको लक्ष्य राखेको छ। सन् 1976 मा माओ सेतुङको निधनपछि सन् 1978 देखि सुधारवादी बाटो अवलम्बन गर्दै देङ स्याओपिङले विकासलाई गति दिए भने दोस्रो कार्यकालमा CPC र चीनको नेतृत्व गरिरहेका राष्ट्रपति सी जिनपिङले 5 मुख्य लक्ष्यसहित चिनिया विकासको गतिलाई कुनै पनि ताकतले रोक्न नसक्ने भन्दै अघि सारेका अवधारणा सी विचारधाराका रूपमा परिभाषित भएको छ। गरिबी निवारण कार्यक्रम लागू भएको 3 वर्षमा 700 मिलियन जनताले गरिबीको रेखा पार गरिसकेका छन्। सन् 2020 अर्थात् अबको 1 वर्षभित्र गरिबीमा रहेका 40 मिलियन जनतालाई मध्यमवर्गीय जीवनस्तरमा पुर्याउने लक्ष्य लिएर अघि बढेको चीन विश्वकै पहिलो बन्ने दौडमा छ। गरिबी निवारणमा चिनिया चमत्कार गरिबीको दुष्चक्रमा रहेका मुलुकहरूका लागि अनुसरणीय छ। बेजिङबाट फर्केपछि अच्युत पौडेल, काठमाडौँ।